देख्नु भयो गाइस, आजको गिटार लेसन चाहिँ कहाँ तिम्रो माया लुला भन्ने सङको हो। एकदम राम्रो छ सङ, यसको अरिजिनल भर्जनको चाहिँ म तपाईँलाई गिटार लेसन आज दिन्छु है। सो यसको स्टार्टिङ चाहिँ कर्ड चाहिँ भन्दाखेरि ए मेजरबाट छ, अनि यसको स्टार्टिङ इन्ट्रो जुन चाहिँ मैले बजाएँ भर्खर यसरी, यसलाई कसरी गर्ने है सबै सिकाउँछ, सोलो पार्ट इन्ट्रो पार्टहरू के छ गीतमा है। सो स्टार्टिङ चाहिँ यसको चाहिँ भन्दाखेरि फोर्थ स्ट्रिङको सेकेन्डबाट चाहिँ फोर्थसम्म स्लाइडिङ गर्ने यसरी फ्रिफ टू गर्ने छु स्टार्टिङमा। त्यो फेरि यो पार्ट हुन्छ यसरी गरेँ, त्यसपछि फेरि फोर्थ स्ट्रिङको टू फोर, फेरि थर्ड स्ट्रिङको टू, फेरि फोरदेखि सिक्ससम्म स्लाइडिङ थर्ड स्ट्रिङको, फेरि सिक्सदेखि सेभेनसम्म हाफ स्लाइड, फेरि सेभेनदेखि सिक्ससम्म अफ स्लाइड, फेरि फोरमा। सो यो पार्ट चाहिँ यस्तो हुन्छ टू फोर, थर्ड स्ट्रिङको टू, फेरि फोरदेखि सिक्ससम्म स्लाइडिङ, सेभेनसम्म स्लाइडिङ, फेरि अफ स्लाइडिङ सेभेनदेखि सिक्ससम्म, फेरि फोर, यस्तो। फेरि स्टार्टिङबाट फेरि त्यसपछि के छ, थर्ड स्ट्रिङको सिक्स सेभेन, फेरि सेभेनदेखि नाइनसम्म स्लाइडिङ, यो पार्ट चाहिँ यस्तो हुन्छ यसरी गर्ने। सो स्टार्टिङबाट म एकचोटि गर्छु, स्लाइडिङबाट सुरु हुन्छ फोर्थ स्ट्रिङको सेकेन्डदेखि फोर्थसम्म, त्यसपछि फेरि यो पार्ट अफ स्लाइडिङ, फेरि फोर, त्यसपछि सिक्स सेभेन, फेरि सेभेनदेखि नाइनसम्म स्लाइडिङ, यसरी है गर्ने। फेरि डबल नोट छ त्यसपछि, यसलाई कसरी बताउने भने डबल नोट थर्ड स्ट्रिङको सिक्स सेकेन्ड स्ट्रिङको फाइभ, दुइटा समात्ने अनि सँगै बजाउने थर्ड स्ट्रिङ र सेकेन्ड स्ट्रिङ यसरी, त्यसपछि फेरि सेभेन सेभेन थर्ड र सेकेन्ड स्ट्रिङको यसरी समात्ने सँगै बजाउने गरेर चाहिँ, त्यसपछि थर्ड स्ट्रिङको फोर्थ, फेरि फोर्थदेखि सिक्ससम्म स्लाइडिङ। सो यो पार्ट चाहिँ यस्तो हुन्छ गर्ने। सो फेरि यो चाहिँ एउटा सिक्वेन्स भयो, अब यो स्टार्टिङबाट म एकचोटि बजाउँछु। यसरी यो चाहिँ एउटा सिक्वेन्स भयो, अब सेम सेकेन्डमा पनि यस्तै सुरु गर्ने यसरी हुन्छ। सेकेन्ड टाइममा फेरि सेम फोरदेखि फोर्थ स्ट्रिङको टूदेखि फोरसम्म स्लाइडिङ गर्ने, फेरि टू जाने यसरी है सेम हो। त्यसपछि फेरि ह्यामर अन गर्ने फोर्थ स्ट्रिङको टू र फोरमा, यो चाहिँ स्पिड हुन्छ यस्तो हुन्छ, यस्तो हुन्छ यो चाहिँ फोर्थ स्ट्रिङको टू र फोरमा ह्यामर अन, थर्ड स्ट्रिङको टू फोर गर्ने स्पिडमा चाहिँ गरेर चाहिँ फेरि फोरदेखि सिक्ससम्म स्लाइडिङ, सिक्सदेखि सेभेनसम्म ह्यामर अन यसरी गर्ने है। फोरदेखि सिक्ससम्म स्लाइडिङ गएर चाहिँ थर्ड स्ट्रिङको, त्यस सिक्स र सेभेनमा ह्यामर अन, सिक्सदेखि फोरसम्म अफ स्लाइडिङ यसरी गर्ने। सो स्टार्टिङमा फेरि भन्छु यो पार्ट चाहिँ फोर्थ स्ट्रिङको टूदेखि फोरसम्म डाउन स्लाइडिङ, फेरि टू, फेरि फोर र टूमा ह्यामर अन गरेर थर्ड स्ट्रिङको टू र फोर स्पिडमा बजाउने यसरी यसरी है। फेरि सिक्स फोरदेखि सिक्ससम्म स्लाइडिङ गरेर चाहिँ ह्यामर अन सिक्स र सेभेनमा थर्ड स्ट्रिङको गरेर चाहिँ सिक्सदेखि फोरसम्म अफ स्लाइडिङ गर्ने। सो यो पार्ट चाहिँ यस्तो हुन्छ यसरी जान्छ है। त्यसपछि फेरि के भने फोर र सिक्समा ह्यामर अन थर्ड स्ट्रिङको, फेरि फोर, फेरि थर्ड स्ट्रिङकै टू र फोरमा ह्यामर अन र वान। सो यो पार्ट चाहिँ यस्तो हुन्छ गर्ने। सो यो पार्ट चाहिँ स्टार्टिङबाट म एकचोटि बजाउँछु। फेरि फोर र सिक्समा ह्यामर अन, फेरि फोर, फेरि ह्यामर अन टू र फोरमा र वान यसरी बजाउने। त्यो फेरि यो पार्ट हुन्छ यसलाई कसरी गर्ने, फोर्थ स्ट्रिङको टूदेखि फोरसम्म स्लाइडिङ,
थर्ड स्ट्रिंग को फर्स्ट फिर वन र टू में थर्ड स्ट्रिंग हैमर ऑन फिर फोर्थ स्ट्रिंग को टू र टू देखि फोर सम स्लाइडिंग थर्ड स्ट्रिंग को सेकेंड इसी सो लास्ट को पार्ट कस्तो गयो फोर्थ देखि टू सम स्लाइडिंग फोर्थ स्ट्रिंग को टू देखि फोर सम स्लाइडिंग फोर्थ स्ट्रिंग को थर्ड स्ट्रिंग को वन फिर वन र टू में हैमर ऑन थर्ड स्ट्रिंग में इस पच्चीस फोर्थ स्ट्रिंग का टू देखि फोर सम स्लाइडिंग थर्ड स्ट्रिंग को टू सो पार्ट ये हो इसी करने लास्ट में फिर डबल नोट जान इसी ये सकता है इसी सो ये कसरी होता थर्ड स्ट्रिंग को सिक्स सेकेंड स्ट्रिंग को फाइव असम इसी बजाने संगे सेवेन सेवेन थर्ड और सेकेंड स्ट्रिंग को संगे ते पच्ची सेकेंड स्ट्रिंग को फाइव थर्ड स्ट्रिंग को सिक्स बजाने इसी इसी सकने गीत सो इंट्रो पार्ट सो स्टार्टिंग एक चोटी मैं बजाऊँ इंट्रो पार्ट हिड़न हो सो यो थियो इन्ट्रो पार्ट तपाईँले मजाले प्र्याक्टिस गर्नुहोस् यसलाई चाहिँ है अब चाहिँ म गीतमा कस्तो बजाउनु चाहिँ गीतको कर्डहरू चाहिँ भन्छु है सिम्पल कर्ड छ बेसी कर्ड छैन गीतमा यसरी ए मेजर जस्तो गीतमा छ ए मेजर कर्ड है यसरी फ्ल्याट समात्ने ए मेजर यो फ्ल्याट समात्नेको कारण चाहिँ अर्कै छ किन मैले यस्तो फ्ल्याट समात्नु भनेको यसरी पनि समात्नु सक्थ्यो नभए यसरी पनि यहाँ समात्नु सक्थ्यो यो कारण किन भन्दाखेरि चाहिँ गीतमा एउटा फिलअप गइरहेको छ मेलोडी फिलअप यसरी सो म देखाउँछु यो फिलअप चाहिँ कस्तो हुन्छ एकचोटि म एक लाइन गरिहाल्छु है यसरी यो फिलअप गइरहेको छ सो त्यही भएर चाहिँ यसलाई फ्ल्याट समात्ने यो फ्ल्याट समात्नु अप्ठ्यारो लाग्दैछ भने चाहिँ यु क्यान यसरी एमित्र पनि समात्नु सक्छ तर यो चाहिँ बजाउने साह्रो पर्छ होला है सो म फ्ल्याट्स पहिला फ्ल्याटसँग सिकाउँछु यसरी फ्ल्याट समात्ने एमेजर सो यसरी समात्दाखेरि चाहिँ फिफ्थ फोर्थ थर्ड र सेकेन्ड स्ट्रिङसँग मात्रै बजाउने फर्स्ट स्ट्रिङ चाहिँ म्युट हुन्छ सो रिदम प्याटर्न चाहिँ एकदम समलर रिदम प्याटर्न छ स्लोमा छ डाउन अप ब्लक डाउन अप गरेर बजाउने यसरी डाउन अप ब्लक डाउन अप गरेर सिम्पल हुन्छ सो स्टार्टिङबाट ए मेजरबाट है फेरि बी माइनर कर्ड यसरी सेकेन्ड फ्लेटबाट फिफ्थ स्ट्रिङ सेकेन्ड फ्लेटबाट बी माइनर कर्ड समात्ने फेरि ई मेजर कर्ड बेसिक ई मेजर कर्ड समात्ने फेरि ए मेजर कर्ड यसरी फ्ल्याट समात्ने छाडिराख्यो भने बित्तिकै ए मेजर डाउन अप गरेर चाहिँ त्यसपछि फेरि यो नोट गइहाल्छ फिलअप नोट यसमा चाहिँ कसरी गर्ने यो फ्ल्याट समात्दाखेरि चाहिँ थर्ड स्ट्रिङको फोर्थ र टूमा पुलअप गर्ने यसरी फिस सेकेन्ड र थर्ड स्ट्रिङ सँगै बजाउने अप गरेर यसरी सिम्पल छ यो फिलअप चाहिँ यसरी थर्ड स्ट्रिङको फोर र टूमा पुलअप फेरि टू र थर्ड स्ट्रिङ सँगै यसरी अप गरिदिने ए मेजरमै लास्टमा चाहिँ यो फिलअप सो फेरि एक ए मेजरबाट स्टार्टिङबाट भन्छु फेरि ए मेजरबाट डाउन अप लक डाउन अप गर्दै सरिन्छ ए मेजरबाट स्टार्ट गर्ने है फेरि बी माइनर फेरि ई मेजर फेरि ए मेजर यसरी गएर नोट फिलअप गरिहाल्ने सो नोट फिलअप गर्नु सकेको छैन अरू गिटारिस्टले रिदम कन्टिन्युसली ए मेजर बजाइरहेछ एउटा गिटारिस्ट ब्याकबाट यो फिलअप गरिदिने सो त्यसपछि फेरि ए मेजरमै छ फेरि बी माइनर फेरि ई मेजर फेरि ए मेजर गइहाल्छ फेरि त्यही गोरे टोमा त्यही गोरे टोमा यसको माया छ कि छैन यसमा के गर्ने फेरि सेम कर्ड हुन्छ ए मेजरमा त्यही गोरे फेरि बी माइनर टोमा फेरि ई मेजर त्यसको माया फेरि ए मेजर छ कि छैन यसमा फेरि यो सेकेन्ड एउटा फिलअप गरिरहेको छ गीतमा यसरी चाहिँ कहिले जाने भन्दाखेरि यो लाइनमा हुन्छ ए मेजरमा गर्ने त्यही गोरे फेरि बी माइनर फेरि ई मेजर त्यसको माया फेरि ए मेजर छ कि छैन यसरी त्यो चाहिँ कसरी जाने
फर्स्ट स्ट्रिंग को तर मैं फिलअप भनी रख क्या तबला फर्स्ट स्ट्रिंग को 10 र 9 में पुलअप करने सेकेंड स्ट्रिंग को 10 थर्ड स्ट्रिंग को 9 फोर्थ स्ट्रिंग को 11 इसी ये अर्क फिलअप फर्स्ट फिलअप ये थे सेकेंड फिलअप गीत में जो बजि ये सो ए मेजर फिर भू एक चोटी ए मेजर एकदम बजाने फिर बी माइनर फिर ई मेजर त्यसको माया फिर ए मेजर छ कि छैन भन्ने बित्तिकै एउटाले यो बजाउँछ नोट अनि एउटाले चाहिँ ए मेजर रिदम बजाउँछ छ कि छैन सो यो लाइन पनि दुईचोटि रिपिट गरेर फेरि कहाँ तिम्रो माया ल भन्ने लाइन आउँछ यसमा फेरि सेम बजाउने ए मेजरमा कहाँ तिम्रो बी माइनर माया ई मेजर छाएर फेरि सिम्पल ए मेजरमा कर्ड बजाउने यसरी बजाएर सक्ने सो यो थियो स्टार्टिङको वर्स एकदम सिम्पल थियो है फिलअपहरू छ अनि यो पार्टहरू छ त्यसले गर्दा मजाले प्र्याक्टिस गर्नुहोस् फेरि त्यसपछि लिड आउँछ सो अब हामी आयो सोलो पार्टमा सो एकचोटि यो फर्स्ट सोलो चाहिँ म सानो बजाउँछु है यसो सिम्पल गइरहेको छ सोलो चाहिँ सो यसमा बेसी डबल नोट युज भइरहेको छ सो डबल नोट भन्दाखेरि स्टार्टिङको फर्स्टबाट डबल नोट स्टार्टिङ स्ट्रिङ गइरहेछ थर्ड स्ट्रिङको चाहिँ फोर्थ अनि सेकेन्ड स्ट्रिङको चाहिँ थर्ड समात्ने यसरी अनि यहीँबाट चाहिँ यसरी स्लाइडिङ गरेर थर्ड स्ट्रिङको सिक्स र सेकेन्ड स्ट्रिङ फाइभसम्म आउने यसरी है दुईवटा बजाउने सँगै अनि स्लाइडिङ भएर सिक्स र सेकेन्ड स्ट्रिङको फाइभसम्म आउने यसरी त्यसपछि फेरि थर्ड स्ट्रिङको सेभेन र सेकेन्ड स्ट्रिङको सेभेन यसरी समात्ने गरेर स्टप गरिदिने सो स्टार्टिङ मैले के गर्ने भन्दाखेरि यसरी गर्ने स्लाइडिङ छ सेभेन सेभेन गरेर चाहिँ त्यसपछि फेरि यहाँबाट यसरी स्पिडमा आउने चाहिँ त्यसमा फेरि सेभेन सेभेन नै बजाउने यसरी सेभेन सेभेन त्यसपछि थर्ड स्ट्रिङको सिक्स र सेकेन्ड स्ट्रिङ फाइभ फेरि थर्ड स्ट्रिङको फोर्थ सेकेन्ड स्ट्रिङको थ्री सो यो चाहिँ यस्तो हुन्छ स्पिडमा सँगै बजाउने टू थ्री स्ट्रिङ बजाउने त्यसपछि थर्ड स्ट्रिङको सेकेन्ड दुईचोटि फेरि यसलाई नै फ्ल्याट राख्यो सेकेन्ड स्ट्रिङको सेकेन्ड थर्ड स्ट्रिङको सेकेन्ड बजाउने सँगै त्यसपछि थर्ड स्ट्रिङको फोर्थ र सेकेन्ड स्ट्रिङको थर्ड बजाउने यसरी सो यो पार्ट चाहिँ यस्तो हुन्छ स्टार्टिङबाट गर्दाखेरि स्लाइडिङ सेभेन सेभेन फेरि त्यहीँबाट स्टार्टिङ हुन्छ कन्टिन्युसली जान्छ स्पिडमा यसरी खत्तम हुन्छ है सेभेन सेभेन सिक्स फाइभ फोर थ्री गरेर चाहिँ यसरी त्यसपछि थर्ड स्ट्रिङको सेकेन्ड दुईचोटि त्यसलाई फ्ल्याट यसरी राख्ने टू टू बजाउने त्यसपछि फोर अनि थ्री गर्ने सो यो पार्ट चाहिँ यस्तो हुन्छ गर्ने है सो फेरि यो सकिसकेर चाहिँ यो पार्ट हुन्छ यसलाई बजाउने यसलाई कसरी बजाउने थर्ड स्ट्रिङको टू र थर्ड स्ट्रिङको चाहिँ टू र फोरमा ह्यामर अन सेकेन्ड स्ट्रिङको टू थर्ड स्ट्रिङको फोर टू फोर्थ स्ट्रिङको फोर टू अनि डबल नोट फोर्थ स्ट्रिङको सेकेन्ड थर्ड स्ट्रिङको फर्स्ट यसरी दुइटा सँगै बजाउने सो यो चाहिँ फेरि एकचोटि भन्छु थर्ड स्ट्रिङको टू र फोरमा ह्यामर अन सेकेन्ड स्ट्रिङको टू थर्ड स्ट्रिङको फोर टू फोर्थ स्ट्रिङको फोर टू अनि डबल नोट टू र वानमा फोर्थ र थर्ड स्ट्रिङको सो यो चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ सो स्टार्टिङमा यो फर्स्ट फ्लो चाहिँ म बजाउँछु स्लोली गरेर स्लाइडिङ फेरि यसलाई त मजाले प्र्याक्टिस गर्नु छ होला है यो चाहिँ नोट एकदम हेरेर त्यसपछि त्यो गरिदिने लास्टमा फेरि अब पार्ट आउँछ यसरी गर्ने सो यसलाई चाहिँ फोर्थ स्ट्रिङको टू र फोर्थ स्ट्रिङको टूदेखि फोर्थसम्म स्लाइडिङ फर्स्ट थर्ड स्ट्रिङको वान टू फेरि त्यसपछि फोरदेखि सिक्ससम्म स्लाइडिङ फेरि सिक्स बजाउने सो चाहिँ यस्तो हुन्छ यसरी गरिदिने सिम्पल स्लाइडिङ वान टू फोर थिङ सिक्ससम्म स्लाइडिङ सिक्स यसरी सकिन्छ त्यसपछि यो पार्ट आउँछ यस्तो हुन्छ त्यसपछि
त्यसपछि अर्को पार्ट सेम हुन्छ, फर्स्ट सोलोमै छ यस्तो। यसलाई कसरी गर्ने भन्दाखेरि थर्ड स्ट्रिङको वानदेखि टूसम्म स्लाइडिङ गर्ने, त्यो सेकेन्ड स्ट्रिङको टू यसलाई फ्ल्याट राख्ने, फेरि त्यसपछि सेकेन्ड स्ट्रिङको ओपन राखेर सेकेन्ड फ्ल्याटमा ह्यामर अन सेकेन्ड स्ट्रिङको, यसरी है गरे। त्यसपछि थर्ड स्ट्रिङको फोर टू बजाउने। सो यो पार्ट कस्तो हुन्छ, थर्ड स्ट्रिङको वानदेखि टूसम्म स्लाइडिङ गर्ने, फेरि सेकेन्ड स्ट्रिङको टू मात्रै यसलाई फ्ल्याट राख्यो, फेरि सेकेन्ड स्ट्रिङको टू फ्रेटमा ह्यामर अन ओपन स्ट्रिङ गरेर गरेर त्यसपछि थर्ड स्ट्रिङको फोर टू बजाउने। सो यो पार्ट चाहिँ यस्तो हुन्छ गरेर चाहिँ त्यसपछि फेरि डबल नोटले स्लाइडिङ गर्ने, अघिको फ्रेट नोटमा स्लाइडिङ गरेर चाहिँ थर्ड स्ट्रिङको फोर, सेकेन्ड स्ट्रिङको थ्रीदेखि लिएर चाहिँ सिक्स र फाइभसम्म यसरी। सो यो स्टार्टिङबाट त्यो स्लाइडिङ गर्ने, स्लाइडिङ गरेर फेरि त्यसपछि फेरि यो सेभेन सेभेन हुन्छ, फेरि यो सेम गयो सेभेन सेभेन, फेरि यो स्लाइडिङ गइसकेर चाहिँ थर्ड स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको सेभेन सँगै बजाउने, फेरि त्यसपछि थर्ड स्ट्रिङको सिक्स, सेकेन्ड स्ट्रिङको फाइभ सँगै बजाउने, सबै डबल नोट है गएर चाहिँ फेरि थर्ड स्ट्रिङको वानदेखि टूसम्म स्लाइडिङ गर्ने, फेरि सेकेन्ड स्ट्रिङको टू लाइट राख्नेलाई, फेरि फोर्थ स्ट्रिङको फोर्थ, थर्ड स्ट्रिङको फोर्थमा सँगै बजाउने यसरी डबल नोट। सो चाहिँ यो पार्ट मात्रै एकचोटि म गर्छु स्लोली गरेर चाहिँ स्लाइडिङ गर्ने सेभेन सेभेन सिक्स फाइभ, त्यो त्यसमा स्लाइडिङ थर्ड स्ट्रिङको वानदेखि टूसम्म, सेकेन्ड स्ट्रिङको टू, त्यसपछि फोर्थ फोर्थ, थर्ड र फोर्थ स्ट्रिङको यसरी। सो स्पिडमा चाहिँ यस्तो हुन्छ, यसरी बजाउने। त्यसपछि यो पार्ट हुन्छ, यसलाई कसरी गर्ने, फेरि फोर्थ स्ट्रिङको टूदेखि फोरसम्म स्लाइडिङ गर्ने, फेरि थर्ड स्ट्रिङको वान, फेरि टूदेखि फोरसम्म स्लाइडिङ, फेरि फोर बजाउने। यो पार्ट चाहिँ यस्तो हुन्छ है। फेरि लास्टमा फेरि सेकेन्ड स्ट्रिङको टू, फेरि थ्रीदेखि फाइभसम्म स्लाइडिङ, सेकेन्ड स्ट्रिङको टू बजाउने, फेरि थ्रीदेखि फाइभसम्म स्लाइडिङ, फेरि फाइभ र थ्रीमा पुल अफ, फेरि त्यसपछि टू र थ्रीमा ह्यामर अन, यसरी टू र थ्रीमा ह्यामर अन गर्ने। सो लास्टमा के गर्ने, सेकेन्ड स्ट्रिङको सेकेन्ड, फेरि थ्रीदेखि फाइभसम्म स्लाइडिङ, फेरि थ्री र फाइभमा पुल अफ, त्यसपछि टू र थ्रीमा ह्यामर अन गर्ने। सो यहाँदेखि भन्छु म यो सकेर, त्यसपछि फेरि लास्टमा चाहिँ सकिन्छ, यसरी सुरु हुन्छ, यसरी सकिन्छ गीत चाहिँ। सो यसमा ट्रिपल र ट्रायड नोट बजिरहेको छ यसरी एकैचोटि डाउन स्ट्रमिङ गरेर है। यो चाहिँ सिक्स स्ट्रिङ, फोर्थ स्ट्रिङको सिक्स, थर्ड स्ट्रिङको फाइभ, अनि यसलाई फ्ल्याट राख्ने फर्स्ट स्ट्रिङको फाइभ। सो यसलाई चाहिँ यसरी समातेर चाहिँ बजाउने, यसरी एकैचोटि थर्ड सेकेन्ड स्ट्रिङ बजाउने गरेर चाहिँ त्यसपछि सेकेन्ड स्ट्रिङको, सरी थर्ड सेकेन्ड स्ट्रिङको चाहिँ त्यसपछि यस्तो गरेर चाहिँ गरिदिने। सो यस्तो गरिसकेर चाहिँ सेकेन्ड स्ट्रिङको फाइभ, थर्ड स्ट्रिङको सिक्स, फोर्थ स्ट्रिङको सेभेन, सिक्स सेभेन गरिदिने। सो फेरि एकचोटि भन्छ, यसरी गरेर चाहिँ यस्तो गरेर सकेर चाहिँ सेकेन्ड स्ट्रिङको फाइभ, थर्ड स्ट्रिङको सिक्स, फोर्थ स्ट्रिङको सेभेन, सिक्स सेभेन, यो चाहिँ स्पिडमा हुन्छ यसरी गरिदिने। सो यो चाहिँ थियो। सो स्टार्टिङबाट एकचोटि म स्लोली गर्दै बजाउँछु है फर्स्ट सोलो, सो हेर्नुहोस् होला है। त्यसपछि सरी यस्तो सकेर फेरि त्यसपछि यो ट्रायड गर्ने, यसरी सक्ने। सो त्यसपछि चाहिँ अर्को वर्स आउँछ लिड पछाडिको, फर्स्ट सोलो चाहिँ सकेपछि चाहिँ अर्को वर्स एकदम सिम्पल छ। यो चाहिँ अब यसरी ए मेजर पक्रिने यसरी है,
नट यसरी फ्ल्याट होइन, यसरी सिम्पल ए मेजर पक्रिने बेसिक ए मेजर रिदम प्याटर्न त्यही बजाउने, डाउन अप ब्लक डाउन अप डाउन अप ब्लक डाउन अप है यसरी। सो ए मेजर पहिला बजाउने, फेरि बी माइनर कर्ड, ई मेजर पनि बजाउने, ई मेजर रिदम बजाउने, फेरि ए मेजर बजाएर फेरि यसमा फेरि ब्याक भोकल आउँदाखेरि चाहिँ के गर्ने, सिङ्गल स्ट्रम मात्रै गर्ने डी मेजरमा, फेरि ए मेजरमा यसरी हुन्छ, डी मेजर र ए मेजर लास्टमा सिङ्गल स्ट्रम मात्रै गर्ने डी ए। सो यो लाइन फेरि एकचोटि भन्छु म, ए मेजरबाट रिदम गर्ने, फेरि बी माइनर, मेजर फेरि ए मेजर आगन, त्यस सिङ्गल स्ट्रम गर्ने डी र ए मेजरमा, फेरि सेम कर्ड हुन्छ ए मेजरबाट स्टार्ट गर्ने आगन, फेरि बी माइनर, फेरि ई मेजर आशा पुस्ने कुसुमे, फेरि ए मेजर रोमा, फेरि सिङ्गल स्ट्रम गर्ने डी र ए मेजरमा यसरी गर्ने। सो फेरि फर्की आउने हो कि होइन यसमा चाहिँ के गर्ने, ए मेजर कर्डै बजाउने, फेरि बी माइनर, फेरि बी माइनरमा छ, फेरि ई मेजर, फेरि ए मेजर। सो यसलाई अझै एकचोटि रिपिट हुन्छ है। सो ए मेजरबाट बजाउने फेरि फर्की आउने, फेरि बी माइनर, फेरि बी माइनरमा छ, फेरि ई मेजर, फेरि ए मेजर, यसरी बजाउने। सो रिदम प्याटर्न त्यही गरिरहेको छ, डाउन अप्लक डाउन अप, यो चाहिँ हाफ अनि फुल रिदम चाहिँ डाउन अप्लक डाउन अप डाउन अप्लक डाउन अप यसरी बजाइरहेको छ रिदम सिक्वेन्स है। फेरि कहाँ तिम्रो माइनर भन्ने लाइन रिपिट छ यसमा चाहिँ, फेरि ए मेजरमा बजाउने, कहाँ तिम्रो, फेरि बी माइनर, मायालुलाई, फेरि ई मेजर, फेरि ए मेजर, यसमा नोट फिलअप गर्न सक्छ, यस्तो नोट जुन स्टार्टिङमा सिकाएँ यसलाई नोट फिलअप गर्न सक्छ है। सो फेरि यो सकेर फेरि सेकेन्ड सोलोमा आएँ, सेकेन्ड सोलो अब कसरी गर्ने। सो स्टार्टिङबाट एकचोटि म सेकेन्ड सोलो बजाउँछु है, देख्नुभयो यो चाहिँ थियो सेकेन्ड सोलो। अब स्टार्टिङ कसरी गर्ने, यसमा डबल नोटबाट स्टार्टिङ भएर आएछ है, थर्ड स्ट्रिङको फोर्थ, सेकेन्ड स्ट्रिङको थर्ड समात्ने, यताबाट स्लाइडिङ गरेर थर्ड स्ट्रिङको सेकेन्ड, थर्ड स्ट्रिङको चाहिँ सिक्स, सेकेन्ड स्ट्रिङको चाहिँ फाइभसम्म यसरी आउने। कहाँबाट स्टार्टिङ गर्ने, थर्ड स्ट्रिङको फोर र थ्रीदेखि स्लाइडिङ गरेर चाहिँ थर्ड स्ट्रिङको सिक्स र फाइभसम्म आउने यसरी। त्यसपछि सेभेन सेभेन बजाउने, थर्ड स्ट्रिङको सेकेन्ड सेभेन अनि सेकेन्ड स्ट्रिङको सेभेन यसरी। सो यो जस्तो हुन्छ, त्यसपछि फेरि थर्ड स्ट्रिङको सिक्स, सेकेन्ड स्ट्रिङको फाइभ, डबल नोट बस्ने। सो स्टार्टिङको सबै डबल नोट छ यसरी, सेभेन सेभेन सिक्स फाइभ, त्यसपछि फेरि फोर्थ स्ट्रिङको सेभेन र थर्ड स्ट्रिङको सिक्स डबल नोट बजाउने, त्यसपछि फेरि फोर्थ स्ट्रिङको थर्ड, थर्ड स्ट्रिङको फोर्थ, फेरि फोर्थ स्ट्रिङको फोर्थ अनि थर्ड स्ट्रिङको थर्ड यसरी समात्ने। त्यसै चाहिँ यस्तो हुन्छ स्टार्टिङबाट गर्ने है। सो यो नोट चाहिँ भन्दाखेरि फोर थ्रीदेखि लिएर सिक्स फाइभसम्म स्लाइडिङ गर्ने एकैचोटि बजाउँछ, त्यसपछि फेरि सेभेन सेभेन, त्यसपछि फेरि सेभेन सेभेन बजाएर सिक्स फाइभ, त्यसपछि फोर्थ स्ट्रिङको सेभेन सिक्स, फेरि फोर फोर। सो चाहिँ यस्तो हुन्छ। त्यसपछि के हुन्छ, थर्ड स्ट्रिङको सिक्सदेखि यस्तो हुन्छ यो पार्ट चाहिँ, यसमा स्पिडमा गर्ने, थर्ड स्ट्रिङको सिक्सदेखि नाइनसम्म स्लाइडिङ गर्ने, फेरि फोर्थ स्ट्रिङको सेभेन र सिक्स गर्ने। सो यस्तो हुन्छ, यसरी बजाउने। सो स्टार्टिङबाट चाहिँ फोर फोर गरेर लास्टमा फेरि थर्ड फिङ्गरले सिक्सदेखि नाइनसम्म थर्ड स्ट्रिङको स्लाइडिङ गर्ने, त्यसपछि फोर्थ स्ट्रिङको सेभेन सिक्स गर्ने है। सो त्यसपछि फेरि
यो पार्ट हुन्छ यसरी हुन्छ है. सो यो चाहिँ फोर्थ स्ट्रिङको टू र फोरमा ह्यामर अन, थर्ड स्ट्रिङको वान, थर्ड स्ट्रिङको फेरि टूदेखि फोरसम्म स्लाइडिङ, फेरि फोरदेखि सिक्ससम्म स्लाइडिङ, फेरि सिक्सदेखि सेभेनसम्म स्लाइडिङ, फेरि सेभेनदेखि सिक्ससम्म अप स्लाइडिङ. स्लोली चाहिँ यस्तो हुन्छ यसरी गर्ने. त्यसपछि फेरि यो पार्ट एकदम राम्रो छ गीतमा. यो चाहिँ ए मेजरको स्केलमा आयो है. फोर्थ स्ट्रिङको सेभेन, थर्ड स्ट्रिङको सिक्स, सेकेन्ड स्ट्रिङको फाइभ, सेभेन, फर्स्ट स्ट्रिङको फाइभ. सो चाहिँ यस्तो हुन्छ सेभेन फाइभ सेभेन सिक्स फाइभ सेभेन फर्स्ट स्ट्रिङको फाइभ गएर फेरि फर्स्ट स्ट्रिङको फाइभबाट सुरु गर्ने, सेकेन्ड स्ट्रिङको सेभेन र फाइभ र सेभेनमा सेकेन्ड स्ट्रिङको ह्यामर अन, फेरि थर्ड स्ट्रिङको सिक्स, फोर्थ स्ट्रिङको सेभेन. सो यो कम्प्लिट चाहिँ यस्तो हुन्छ यसको चाहिँ. फेरि फाइभबाट सुरु गर्ने, ह्यामर अन, सिक्स, सेभेन, यस्तो हुन्छ. फेरि यो पार्ट हुन्छ फोरदेखि सिक्ससम्म स्टार्टिङ गर्ने, यस्तो हुन्छ है. थर्ड स्ट्रिङको फोरदेखि सिक्ससम्म स्लाइडिङ गर्ने, फेरि फोर, फेरि फोर्थ स्ट्रिङको सेभेन गरेर फेरि फोर सेभेन फोर सेभेन दुईचोटि हुन्छ. थर्ड स्ट्रिङको फोर, फोर्थ स्ट्रिङको सेभेन, यसलाई दुईचोटि गर्ने यसरी. सो यो पार्ट चाहिँ फोर सेभेन गरेर फेरि फोर सेभेनदेखि फोर्थ स्ट्रिङको सेभेनदेखि नाइनसम्म स्लाइडिङ यसरी हुन्छ. सो यो पार्ट चाहिँ फेरि यो पार्ट हुन्छ यसलाई कसरी गर्ने. थर्ड स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको सेभेन यसरी गरेर फेरि थर्ड स्ट्रिङको सेभेन र सिक्समा पुल अप, फेरि फोर्थ स्ट्रिङको यसरी यसरी गर्ने सेभेन सेभेन, थर्ड स्ट्रिङको सेभेन र सिक्समा पुल अप, फेरि फोर्थ स्ट्रिङको सेभेन नाइन, थर्ड स्ट्रिङको सेभेन, फेरि सेकेन्ड स्ट्रिङको सेभेनदेखि नाइनसम्म स्लाइडिङ. स्लोली हेर्यो भने चाहिँ यस्तो हुन्छ है, सेभेन नाइन, फेरि सेभेन, फेरि थर्ड सेकेन्ड स्ट्रिङको सेभेनदेखि नाइनसम्म स्लाइडिङ. सो चाहिँ यस्तो हुन्छ स्लाइडिङ गरेर फेरि थर्ड स्ट्रिङको नाइन सेभेन बजाइहाल्ने. फेरि एकचोटि भन्छु, थर्ड स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको सेभेन, सेभेन र सिक्समा पुल अप थर्ड स्ट्रिङको, फोर्थ स्ट्रिङको सेभेन नाइन, थर्ड स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको स्लाइडिङ सेभेनदेखि नाइनसम्म, थर्ड स्ट्रिङको नाइन सेभेन बजाउने. स्लोमा चाहिँ यस्तो गरिहाल्ने. त्यसपछि थर्ड स्ट्रिङको सिक्स सिक्स बजाउने, फेरि फोर फोर, फेरि फोर र सिक्समा ह्यामर अन, फेरि टु. यो चाहिँ यस्तो हुन्छ गर्ने. सो यो पार्ट चाहिँ लास्टको यस्तो हुन्छ. यसरी बजाउने है. फेरि लास्टमा आउँछ गीतको लास्टमा, सोलोको लास्टमा भनेको यसरी एन्डिङ गर्ने. यो बजाइसकेर चाहिँ स्टार्टिङमा गरेर यस्तै यो चाहिँ है, डबल नोट छ यसमा पनि. थर्ड स्ट्रिङको सिक्स, सेकेन्ड स्ट्रिङको फाइभ सँगै बजाउने, फेरि थर्ड स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको सेभेन सँगै बजाउने यसरी. त्यसपछि थर्ड स्ट्रिङको सरी सेकेन्ड स्ट्रिङको फाइभ, थर्ड स्ट्रिङको सिक्स यसरी. सो यो चाहिँ यस्तो हुन्छ यसरी सक्दिने. सो यही त्यसको सेकेन्ड सोलो. आई होप तँलाई मन पऱ्यो होला है. एकदम राम्रो छ यसको सोलो. मजाले प्र्याक्टिस गर्नुहोस्. स्लोली एकैचोटि हुँदैन, आस्ते आस्ते गरेर हुन्छ है. सो यसले मजाले प्र्याक्टिस गर्नुहोस्. सो त्यसपछि फेरि गीत गाउँछु सुन्दरी खोलाको तिरमा भन्दाखेरि त्यसमा चाहिँ के बजाउने भन्दाखेरि, अन्त लिडको म जतिवटा कर्ड हुन्छ लिडमा कस्तो कर्ड बजाउने त्यसको म डिस्क्रिप्सनमा लेखिदिन्छु. कर्ड्स कुन चाहिँ बजाउने लिड बजाउँदाखेरि चाहिँ, सोलो पार्ट बजाउँदाखेरि कर्ड कुन चाहिँ बजाउने डिस्क्रिप्सनमा लेखिदिन्छु. हेर्नुहोस् होला गएर.
सो अनि फेरि गीत अर्को लाइन वर्सकै छ, गीत गाउँछु सुन्दरी खोलाको, यो चाहिँ एकदम सेम नै छ, त्यसमा केही डिफ्रेन्स छैन, तर म एकचोटि तपाईँलाई छोटो छोटो गरेर देखाइदिइहाल्छु, किनकि अब धेरै लामो भिडियो पनि लेन्दी हुन्छ है, धेरै लामो भिडियो गरेको जस्तो नै हुन्छ फेरि। सो फेरि ए मेजरबाट बजाउने रिदम प्याटर्न त्यही हुन्छ, डाउन अप ब्लक डाउन अप ब्लक डाउन अप ए मेजरबाट। गीत गाउँछु सुन्दरी खोलाको, फेरि बी माइनर कर्ड, तिरेमा फेरि ई मेजर, माया लाउँछु डाँडै पारेको, फेरि ए मेजर, गाउँमा, फेरि सिङ्गल स्ट्रम गर्ने अघि भनेपछि डी र ए मेजरमा है, ब्याक भोकल आउँदाखेरि चाहिँ गाउँमा यसरी बजाउने। फेरि यो लाइन अलिकति रिपिट हुन्छ ए मेजरबाट नै, गीत गाउँछु सुन्दरी खोलाको, फेरि बी माइनर, तिरेमा तिरेमा, फेरि ई मेजर, माया लाउँछु डाँडा पारेको, फेरि ए मेजर, गाउँमा, सिङ्गल सिङ्गल स्ट्रम डी र ए मेजर, गाउँमा, फेरि फर्की आउँछु मैले आउने भने त्यहाँ चाहिँ फेरि सेम स्टार्टिङमा गरेको छ लाइन सिकाउने ए मेजरबाट बजाउने, फर्की आउने, फेरि बी माइनर, हो कि होइन, बी माइनर बस्छ, मोटरको, फेरि ई मेजर, धुवा उडाउ, फेरि ए मेजर, दाइ, यसरी बजाउने। सो त्यहाँबाट सबै लाइन सेमै छ अनि लास्टमा केही पनि चेन्जेस छैन त्यस्तो साह्रो चाहिँ है। सो फेरि लास्टमा एउटा चेन्जेस छ, त्यसमा चाहिँ के छ, रिपिट गइरहेछ लाइनहरू, त्यसमा चाहिँ तपाईँहरू हेर्नुहोस् होला कर्ड चाहिँ एकदम रिपिट गइरहेछ, कर्ड्स स्टार्टिङमा जे सिकेको त्यही बजाउने है। सो मेन त्यसमा के थियो, कर्ड्सहरू चाहिँ धेरै लाग्यो मलाई, कर्ड्सहरू मैले भने यसमा यो फिलअपहरू पनि प्र्याक्टिस गर्ने, यसरी प्र्याक्टिस गर्ने एकदम राम्रो पार्ट छ, सोलो पनि एकदम राम्रो छ, इन्ट्रो पार्टहरू पनि। सो टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड प्लिज सब्सक्राइब गर्नु एकदमै नबिर्सनु होला है।